Sangye chedan songye chonamayla chancho bharadu dani kyamso anche dage jinsa gebe sanamayge dola penjira sangye dubara sho sangye chedan sogye chonamala chancho bharadu edani gyasonje dagi jinso gibya sonamayge dola penjira sangye dubara sho sangye chedan sogye chonamayla chancho bharadu dani kyamso dagi jinso gibya sonamayge dola penjira sangye dubara sho semje tamje devada devi gyoda dembara kyuruje dongala da dongala ge gyoda dharavara kyuruje dongala mebe deva dami dharavara kyuruje yeri achadaya danda vayetanyamla nemba kyuruje apande antavi lama rimboche dagi jivara peme adeshone kade chembe goni anjesante kosan dagi angendo sandu solo saji apeji yojin amento tam rirava elenji angindi agyambandi sangye ajendo mide abulovayi dokunaya namda shindo Chobarasho Guru Buddha Bodhisattva Sapari Vara Ratna Mandal Uja Mega Samundra Sparana Samayevo Semje Namke Sambadam Loye Cheda Cheta Vara Chechon Tonamai Tebaye Chegi korolo korodu so सम्पूर्ण प्राणीको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनामा अहिले गत पूर्णिमाको दिनदेखि लिएर कृष्ण पक्षको सप्तमीको दिनसम्म देव अवतरण दिवस भगवानले 33 देवभुवनमा आफ्नो आमालाई ज्ञान दिएर उद्धार गरेर अनि गत पूर्णिमामा अब पृथ्वीमा अवतरण हुन्छु भनेर स्वीकार गरेको र यसै कृष्ण पक्षको सप्तमीको तिथिमा अवतरण भएको संकासा नाम गरेको स्थानमा अवतरण हुनुभएको भन्ने कुराहरू छ र यस समयभित्र हामीले धम्म साधना धम्म श्रवण गरेको पुण्य अपार हुन्छ भन्ने कुरा स्पष्ट छ। तसर्थ तिनी कुरालाई ध्यानमा लिएर अनि हामीले यहाँ महायान सूत्र अलङ्कारको धम्म देशनाको 20औं अध्यायमा हामी आइसकेका छौं र हिजो हामीले केही कुराहरू यहाँ
चर्चा परिचर्चा गऱ्यौँ। विशेष गरेर सच्चाइ भनेको के हो भन्ने कुराहरूको चर्चा परिचर्चा गऱ्यौँ। सच्चाइ लोक व्यवहारले स्वीकारेको सच्चाइ एउटा हुन्छ र आर्य बुद्ध बोधिसत्व अरहतहरूले स्वीकारेको सच्चाइ एउटा हुन्छ। लोक व्यवहारले स्वीकारेको सच्चाइ जो छ त्यसलाई खुड्किलोको रूपमा प्रयोग गरेर लोकोत्तर सच्चाइ परमार्थिक सत्यमा पुग्नुको लागि उपयोग गरिन्छ। किनकि लोकले स्वीकारेको सच्चाइलाई आधार नमानिकन लोकोत्तर सच्चाइ बोध गर्न सम्भव छैन। त्यसैले भगवानले आज्ञा भयो, लोकले जे भन्छ म त्यसलाई स्वीकार्छु। म लोकसँग यदि मैले त्यस नस्वीकारेको अवस्थामा लोकले मसँग विवाद गर्छन्, म विवादमा फस्न चाहन्न। त्यसैले लोकले जे स्वीकार्छन् म त्यही स्वीकार्छु। लोकले आगोलाई पोल्यो भन्छन्, म पनि आगोले पोल्छ नि भन्छु। लोकले पानी गिलो भन्छन्, म पनि पानी गिलै छ भन्छु। त्यसकारण लोकमा हैन समस्त लोकले स्वीकारिएको जुन एउटा सच्चाइ, उनीहरूकै हिसाबले जुन एउटा सच्चाइ भनेर राखिएको छ, त्यसलाई भगवानले पनि लोककै व्यवहारमा रहेर स्वीकार्नु भएको कुरा हो। तर वास्तविक सच्चाइ त त्यो होइन। वास्तविक सच्चाइ त लोकोत्तर हुन्छ। र पनि त्यो लोकोत्तरसम्म पुग्नको लागि एउटा उपाय भनौँ कि एउटा भर्याङ खुड्किलो भनौँ कि त्यसको लागि पनि यो लौकिक सच्चाइलाई स्वीकार्नुको विकल्प छैन, स्वीकार्नै पर्ने हुन्छ। त्यसैले आचार्य नागार्जुनले मूल प्रज्ञामा भन्नुभयो, कुञ्जुब लाने मातेम्पर धाम्पे ध्वन्य तौमिगिरु, धाम्पे ध्वन्य मातोपर न्याङ्गन्ते बथौमिगिरु। त्यसकारण लोकले स्वीकारेको सच्चाइलाई स्वीकार नगरिकन पारमार्थिक सच्चाइको बोध हुन सक्दैन। जबसम्म पारमार्थिक सच्चाइको बोध हुँदैन तबसम्म निर्वाण प्राप्त हुँदैन भन्ने कुराहरू आयो। त्यही कुराहरूलाई पनि लिएर अब हामीले यहाँ यसो सच्चाइको नामहरू थुप्रै प्रयोग भएको छन् हैन। अब सच्चाइलाई व्यवस्थित गर्दाखेरि, सच्चाइलाई व्यवस्था निर्णय गरेर यसको व्यवस्थापन गर्नको लागि भव संसारको बारेमा बुझ्नु जरुरी छ। त्यस्तै लक्षण परिभाषा आदिको बारेमा कुरा गर्दाखेरि तीनटा स्वभावलाई बुझ्न जरुरी छ। परिकल्पित, परतन्त्र, परनिष्पन्न। र त्यसै गरेर अनि विशुद्ध बोधको निमित्त, बुझ्नको निमित्त हैन सर्वधर्म चित्त मात्र, सबै विषय धर्महरू चित्तकै स्वरूप मात्र हुन् भन्ने कुरा पनि जान्नु जरुरी छ। अनि दुःख सत्य र दुःख सत्यलाई निम्त्याउने उल्टो धारणा, अयनिसो मनस्यकार उल्टो धारणा र दुःख सत्य अन्त भएको विशुद्ध अवस्था निरोध सत्य र त्यस निरोध सत्यसम्ममा पुर्याउने मार्ग सत्यका कुराहरू पनि जान्नु नितान्त जरुरी छ। त्यसकारण यस्ता यी सातवटा बुन्दाहरू
बाट यहाँ सच्चाइको व्यवस्थाको निरूपण गरिन्छ। तसर्थ यसलाई पुष्टि गर्नको लागि अनि युक्तिसङ्गतहरू, प्रमाणहरू, यसका क्रमहरूलाई पनि जान्न जरुरी छ। अब युक्तिसङ्गतको कुरा गर्दाखेरि सबभन्दा पहिला अब एउटा कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि भगवानको सम्यक मार्गमा अन्तमा त मार्ग त एउटै हो, पाउने फल पनि एउटै हो, यसमा दुविधा भएन। तर अन्तिम बिन्दुसम्म पुग्नको लागि अहिले आएर 3टा मार्गको तय भयो। श्रावकयानको मार्ग, प्रत्येक बुद्धयानको मार्ग, सम्मा सम्बुद्धत्व प्राप्त गर्ने मार्ग अर्थात् बोधिसत्व मार्ग। यो चाहिँ अब एक किसिमले यसरी तय भयो र यी मार्गहरू अपनाउँदाखेरि हैन सच्चाइको दर्शन पाउनुको विकल्प छैन। सच्चाइलाई त जान्नै पर्छ, पारमार्थिक सत्य सच्चाइलाई बुझ्नै पर्छ, बोध गर्नै पर्छ। चाहे अरहत हुनुको लागि होस्, चाहे प्रत्येक बुद्ध हुनुको लागि होस्, चाहे समाजमा बोधिज्ञान प्राप्त गर्नको लागि होस्। त्यसकारण सच्चाइको दर्शन पाउनै पर्छ, किनकि हामी अनादिकालदेखि कति भगवान बुद्धहरू पनि आएर गइसक्नु भयो। हामी जहाँका त्यहीँ भव संसारमा फसेर बस्नुको एउटा मूल कारण भनेको सच्चाइलाई नजान्नु हो। झुठो खोक्रोलाई नै सत्य हो भनेर पकडेर बस्नुको परिणाम हो यो। तसर्थ अब हामीले सच्चाइ जान्नुपर्छ। सच्चाइ जान्नुको लागि सबभन्दा पहिला हामीमा निष्पक्ष भावना हुनुपर्छ। निष्पक्ष भावना हुनुपर्छ। तपाईले धम्म साधना अभ्यास गर्दाखेरि हाम्रो मनमा विभिन्न किसिमका परिकल्पनाहरूले ग्रस्त भइरहेका हुन्छन् र अभ्यास साधना गर्दाखेरि सबभन्दा पहिलो अभ्यास नै यस्ता नकारात्मक परिकल्पनाहरूलाई रोक्न जरुरी हुन्छ। यसको लागि साधना गर्दाखेरि बुझ्नुपर्ने कुरा अधिकांश हाम्रो मन चाहिँ वायुको वेगमा चलिरहेको हुन्छ। भित्री प्राण चाहिँ मनको नजिकसँग सम्बन्ध हुन्छ, अर्थात् भित्री अब साससँग नजिकको सम्बन्ध हुन्छ मनको। तसर्थ अब यसको लागि साधक साधिकाले कुनै पनि साधना गर्नुभन्दा पहिला यस्ता नानादी किसिमका नहुने परिकल्पनाहरू हाम्रो मनमा आइरहेका हुन्छन्। त्यसलाई साथसाथमा राखेर साधना गर्यो भने साधना धमिलिन्छ। त्यसैले सबभन्दा पहिला यो खालको परिकल्पनालाई रोक्न जरुरी छ। यसलाई रोक्नको लागि साधना गर्नुभन्दा पहिला अनि आफ्नो सासलाई नियन्त्रण गर्न जरुरी छ। सासलाई आराम दिन जरुरी छ। सासलाई शान्त अवस्थामा थपक्क राख्न जरुरी छ कि सास आफै प्रकृतिको नियममा चलिरहोस्। यसरी सासमा मन राखेर अनि केही समयसम्म यसरी थपक्क बस्न सक्यो भनेदेखि अनि यस्तो नाना किसिमका परिकल्पनाहरू चाहिँ रोकिन्छ। रोकिसकेपछि
अब तपाईले आफ्नो साधनातर्फ चित्तलाई तान्नुपर्छ, साधनातर्फ झुकाउनुपर्छ, अनि मात्रै साधना गर्ने हो, हैन? मनमा लोभ, लालच, रिस, ईर्ष्या, डाह जागिरहेको बेलामा साधना गर्यो भने त्यो साधना धमिलो हुन्छ, भने जस्तो हुँदैन। त्यसकारण सबभन्दा पहिला हाम्रो मन व्याकुल भएको छ भने, हाम्रो मन चिन्तित भएको छ भने, मनमा विकार पैदा भएको छ भने त्यसलाई रोक्न जरुरी छ। रोक्ने उपाय चाहिँ हामी जस्तो भर्खर सिकारु व्यक्तिहरूको लागि सबभन्दा पहिला आसनमा बसेर सासलाई आफ्नै अवस्थामा ल्याउनु हो, सास प्रश्वासलाई प्रकृतिको अवस्थामा ल्याउनु हो, प्रकृतिको अवस्थामा चलिरहेको रूपमा आफू रहनु हो। त्यसरी रहन सकेपछि मात्रै अनि हाम्रो चाहिँ मनमा आएका नकारात्मक कुराहरू बिस्तारै बिस्तारै साम्य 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 हुँदै जान्छ। जसरी पानीलाई नचलाइकन राख्यो भने पानीको धमिलो पनि बिस्तारै तल तल गएर पानी चाहिँ सौलो सौलो भएर आउँछ। यस्तै गरेर मनलाई पनि अनि यस्ता नकारात्मक सोच विचारहरूबाट चाहिँ मुक्त गराउनु छ। अनि त्यसपछि नै साधना गरिन्छ। यो नितान्तै जरुरी छ। अझै पनि यता वज्रयानबाट भन्यो भने त लुङ्ग्रो गुठुक यसरी वायु श्वास प्रश्वास गरेर चाहिँ वायु फ्याँक्ने 9 किसिमले चाहिँ नासिकाको पालबाट वायु फ्याँक्ने योगहरू हुन्छन्। त्यस्ता योगहरूबाट चाहिँ वायु फ्याँक्ने यो सक्यो भने त्यो पनि राम्रै अभ्यास हुनेछ। अनि त्यसपछि मात्रै जब मन चाहिँ आफ्नो ठाउँमा आउँछ, आफ्नो एउटा प्राकृतिक अवस्थामा आउँछ, अनि त्यसबाट चाहिँ अनि साधना गर्दै लानुपर्छ। त्यसरी गरेको साधनाले चाहिँ हामीलाई निकै फाइदा दिन्छ। तसर्थ अब यसरी भन्नुपर्दाखेरि हामीले यो पनि बुझ्न जरुरी छ कि सबै प्रश्नको उत्तर हुँदैन, सबै प्रश्नको उत्तर हुँदैन। आगोले पोल्यो, आगोले किन पोल्छ भन्दाखेरि किन पोल्छ भने त्यो आगोको स्वभावै पोल्ने हो। त्यसमा खासै केही उत्तर दिइरहन जरुरी पनि हुँदैन, त्यसको उत्तर भन्ने कुरा नि खासै केही हुँदैन। त्यसलाई भनिन्छ प्रकृतिको नियम हो मात्रै भन्न सकिन्छ। आगोले पोल्छ, किन पोल्यो भन्दाखेरि त्यो प्रकृतिको नियम हो मात्रै भन्न सकिन्छ, हैन? कतिपय कुराहरूको उत्तर दिन पानी गिलो किन भयो भन्न सकिँदैन, त्यो प्रकृतिको नियम हो, हैन? अब किसानले खेतमा गएर ब्याड खन्यो, बिउ रोप्यो, मलजल गर्यो, किसान घर फर्क्यो। अब मलजल भइरहेको त्यस धानको बिउबाट बिरुवा उम्रियो। त्यो के कारण कसरी उम्रियो भने हो भने त्यो प्रकृतिको नियम हो, त्यो प्रकृति सौन्दर्यको नियम हो। त्यसरी उम्रियो त्यतिसम्म भन्न सकिन्छ। त्यसमा धेरै धेरै कुरा अगाडि भन्न यति सजिलो छैन। तसर्थ यसरी हामीले पनि बुझौँ। यति भइसकेपछि अनि हामीले 4 किसिमका युक्ति सङ्गतलाई बुझ्नुपर्छ, हैन? अब यसलाई भोट भाषामा भनेको छ तोपे रिक्पा, अरूको भर परेर रहेकोले त्यसो भएको हो भन्ने हिसाबले एउटा चाहिँ युक्ति सङ्गत एउटा यो भयो। अरूको भर परेर रहेकोले त्यसो भएको हो भन्ने एउटा, हैन? अर्को चाहिँ त्यसले काम गरेर त्यसो भएको हो भन्ने एउटा, हैन? त्यस्तै यो भएको कारणले त्यो भएको हो, अर्थात् यो रहेको कारणले त्यो त्यहाँ हुनुपर्छ। हुरुरु धुवाँ आएको डाँडामा धुवाँ आएको कारणले त्यहाँ आगो भएको हुनुपर्छ भने जस्तो कुराहरू। निर्मित भएको कारणले त्यो अनित्य हुनुपर्छ भने जस्तो कुराहरू, हैन? यो पनि एक किसिमको युक्ति हो। र साधना अभ्यास गरिसकेपछि साधना अभ्यास गरे बापत यस्ता परिणाम, राम्रा परिणामहरू किन उत्पन्न हुन्छन् भन्दाखेरि त्यो धर्मता हो, त्यो प्रकृतिको नियम हो भन्ने युक्तिसँग पनि हुन्छ। यस्तो एवं प्रकारले 4 किसिमका युक्तिसँगको बारेमा आफूले जान्नुपर्छ। यसरी जानेपछि मात्रै अनि हामीले चाहिँ सच्चाइमा पुग्न सक्छौँ रे। तसर्थ एवं प्रकारले अनि सबभन्दा पहिला
आशय चाहिँ निकै शक्तिशाली रहेछ। हामीले कुनै पनि काम गर्दाखेरि, कुशल कर्म, पुण्य साधना अभ्यास गर्दाखेरि आशयलाई ध्यान दिन जरुरी छ। कुन आशय, के आशयलाई लिएर हामी त्यो काम गर्दैछौँ। त्यसकारण हामीले गरेको अभ्यास साधना भोलि गएर यसले के कस्तो परिणाम निम्त्याउने हो, त्यो अहिले हाम्रो आशयमा निकै भर परिरहेको हुन्छ। त्यसकारण आशय राम्रो हुन नितान्त जरुरी छ। तसर्थ सर्वप्रथम आशयलाई उठान गरेर अनि भगवानले आज्ञा भएको सद्धम्मलाई अपनाएर भनेको अर्थ त्यसलाई अरूलाई पनि बताएर, पहिला आफूले सिक्ने अनि अरूलाई पनि ज्ञान बाँडिदिने, होइन, बताएर र अरूलाई सच्चाइ बोध गर्ने मार्गमा लगाएर, होइन, अनि पुण्य सम्भार, ज्ञान सम्भार जस्ता यस्ता सम्भारको आय आर्जन गरेर, होइन, अनि त्यो पुण्य सम्भार र ज्ञान सम्भारको परिपूर्णता पछि अनि प्राप्त हुनुपर्ने अनि त्यसको चाहिँ फलका कुराहरू भए। त यिनै कुराहरूलाई लिएर अनि यहाँ त्रियानाको व्यवस्था गरिएको हो, होइन, त्रियानाको व्यवस्था गरिएको हो। जस्तो श्रावक याना, होइन, प्रत्येक बुद्ध याना र महायानाको व्यवस्था गरिएको हो। र धम्मदेशक, धम्मवाचकले सद्धम्म देशना गर्दाखेरि पनि यो तिनै यानलाई ख्याल राखेर धम्म देशना गरेको हुनुपर्छ। यो कुरालाई हामीले जान्नुपर्छ। अनि कसरी चाहिँ धम्म देशना गर्दाखेरि अनि हामीले त्यसरी त्यो मार्गमा प्रयोग गर्न सक्छौँ भन्दाखेरि चाहिँ यसको लागि तयारी प्रयोग मा चाहिँ विशेष गरेर यो पुण्य सम्भार र ज्ञान सम्भारको आय आर्जन गर्नु नै हो। यो महत्त्वपूर्ण कुरा त्यो हो, होइन। र त्यो पुण्य सम्भार र ज्ञान सम्भारको परिपूर्णता भएपछि अनि सम्यक अनि बोधि, निर्वाण बोधिको सिद्धि हुन्छ, सिद्धि प्राप्त गर्न सकिन्छ, होइन। एवं प्रकारले अनि हो, यसरी चाहिँ यी कुराहरू भयो। अब सद्धम्मको बोध गरिन्छ कसरी, सद्धम्मलाई खोजी, सद्धम्मको खोज गरिन्छ कसरी, सद्धम्मको बोध गरिन्छ कसरी भन्ने कुराहरू बुझ्न नितान्तै जरुरी छ। सद्धम्मको खोज र सद्धम्मको बोध कसरी गरिन्छ त भन्ने बारेमा अहिले जुन माथि बतायौँ नि, युक्तिसङ्गतसँग विरुद्ध नहुने गरी चिन्तन मनन गर्नु छ। कुरो त्यो युक्तिसङ्गतको अनुकूलताको हिसाबले चिन्तन मनन गरिन्छ। युक्तिसङ्गतबाट विरुद्ध हुन गयो भने त्यो चिन्तन मनन गलत हुन सक्छ। त्यसैले आफूले गरेको चिन्तन मनन युक्तिसङ्गतसँग मिलेको हुनुपर्छ।
जब त्यो मिलेको भएपछि अनि त्यही अनुरूप धम्म देशना पनि गरेको हुनुपर्छ, हैन? आफूले जे चिन्तन मनन गरेको निरूपण भएको छ, यही हो यो होइन भन्ने कुराको चाहिँ निश्चित रूपमा चाहिँ निरूपण भएको छ भने त्यही कुरालाई अनि बताउन सकेको हुनुपर्छ र त्यही कुरालाई बताउन सक्ने भएपछि अब त्यही सम्बन्धमा अभ्यासमा प्रयोग गरेको हुनुपर्छ, अभ्यासमा प्रयोग गरेको हुनुपर्छ र यसरी प्रयोग गरिसकेपछि अनि पुण्य सम्बर र ज्ञान सम्बरमा रहेको हुनुपर्छ। पुण्य सम्बर र ज्ञान सम्बरमा रहेपछि त्यसबाट अनि सम्यक फल लाभ हुन्छ र यो पाँचवटा कुराको अभ्यासको गति, अभ्यासको गतिको हिसाबले नै कोही अरहत हुन्छन्, कोही प्रत्येक बुद्ध हुन्छन्, कोही सम्मा सम्बुद्ध हुन्छन्। यही पाँचवटा बुन्दाहरूको अभ्यासको गतिले, हैन, गतिले त्यसको गतिको तीव्रता कतिको छ, हैन, त्यसमा भर परेको हुन्छ। अब यसमा श्रावक यान, प्रत्येक बुद्ध यान, महायान भन्ने शब्दहरू आएका छन्, हैन? श्रावक, श्रव भने सुन्नु, वक भने अरूले बताउनु। भगवानको ज्ञान सुनेर अरूलाई बताउने भएकोले श्रावक भनियो। प्रत्येक बुद्ध, प्रत्येक भनेको चाहिँ आफू स्वयं बुद्ध र बुद्धका श्रावकका आगमन नभएको अवस्था पारेर, हुन त सुरुमा त बुद्धबाट ज्ञान लिएका हुन्छन्, तर जब उनीहरूले प्रत्येक बुद्धत्व प्राप्त गर्ने अवस्थामा सम्मा सम्बुद्ध र सम्मा सम्बुद्धका श्रावक आगमन नभएको अवस्था पारेर उनीहरूले निर्वाण प्राप्त गर्ने भएकोले प्रत्येक बुद्ध। जान्नुपर्ने चिज सबै जानियो, फ्याँक्नुपर्ने अवगुण सबै फ्याँकियो, त्यसको परिपूर्णता प्राप्त भएपछि सम्मा सम्बुद्ध। त यस्तो किसिमले श्रावकयान, प्रत्येक बुद्धयान र महायान भनेर बनेको हो। अब त्यसपछि धम्मको खोजी, सच्चाइको खोजी गर्ने क्रममा यहाँ सच्चाइको खोजीमा सबभन्दा पहिल्यै सच्चाइको खोजीको प्रकृति के हो त? कस्तो किसिमको खोज गरेकोलाई सच्चाइको खोजी गरेको भनेर मान्न सकिन्छ? ती कुराहरू यहाँ आयो। यसको लागि छेछोलवा सच्चाइको खोजी, सच्चाइ सद्धम्मको खोजी गर्दाखेरि सर्वप्रथम अनि विषय धर्म, अहिले हामीले यो धर्म भन्दाखेरि मुस्लिम धर्म, क्रिस्चियन, हिन्दू, बुद्धिस्ट धर्म, त्यो धर्म भन्ने कुरा होइन। यो विषय धर्म, आँखाले देख्ने आँखाको विषय धर्म रूप भयो, कानले सुन्ने कानको विषय धर्म शब्द भयो, नासिकाले लिने नासिकाको विषय धर्म गन्ध भयो, जिब्रोले लिने जिब्रोको विषय धर्म स्वाद भयो, आदि आदि। यी विषय धर्महरू होइन, यी विषय वस्तुहरू भन्ने एक किसिमले अलिकति बुझ्नु होला। यी विषय वस्तुहरू, यी विषय धर्महरू होइन को स्वभाव र त्यसको विशेषता भन्ने दुईटा हुन्छ। एउटा स्वभाव, एउटा त्यसको विशेषता। किनभने एउटा स्वरूपको विशेषता, दुईटा कुराले हेरिन्छ हैन। स्वरूपलाई के भनिन्छ? स्वरूपलाई हामीले नाम दिइन्छ। यो कलश, यो टेबल, यो घर भनेर नाम दिइन्छ, स्वरूपलाई नाम दिइन्छ। त्यही नामलाई हामीले त्यही वस्तु हो भनेर मिक्स गरेर पक्न पुगिन्छ हैन, पक्न पुगिन्छ। पक्न मात्र होइन, आसक्ति गर्न पुगिन्छ।
त्यो आसक्तिलाई रोक्नको निमित्त श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञाले धम्मको खोजी गर्छ, सद्धम्मको खोजी गर्छ। जुन जुन विषयवस्तुप्रति हाम्रो आसक्ति आउँछ, आसक्ति आउन साथै के हुन्छ त? समस्या पैदा हुन्छ। चाहे तपाईँले प्रयोग गर्ने टुथब्रस नै किन नहोस्, दाँत माझ्ने ब्रस नै किन नहोस्, त्यसमा पनि आसक्ति आयो भने त्यहाँबाट पनि तपाईँलाई समस्या पैदा गर्छ। त्यसकारण आसक्ति रोक्नको लागि अनि श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञाले सच्चाइको खोजी गर्छ कि यी विषयवस्तु आसक्ति गर्न योग्य छन् त। जसरी हामीले आसक्ति गरिरहेका हुन्छौँ त्यस्तै त्यहाँ पनि त्यही प्रकृतिको अवस्थामा पनि त्यो विषयवस्तुमा त्यही भइरहेको हुन्छ त, या हाम्रो आसक्ति गर्ने एउटा भ्रमपूर्ण हो भन्ने कुराको चाहिँ खोजी गर्छ, सच्चाइको खोजी गर्छ। कसले? श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञा। श्रुतमय प्रज्ञा भनेको शुद्ध परम्परा जीवित रहेको शुद्ध अनुभवी परम्परा राख्न सफल भएका कल्याण मित्रबाट सद्धम्म देशमा सुनिन्छ। सुनेर आएपछि हामीले एउटा कुरा बुझिन्छ, त्यसलाई भनिन्छ, त्यो सुनेर आएर बुझेको बुझाइलाई भनिन्छ श्रुतमय प्रज्ञा। यो श्रुतमय प्रज्ञा चाहिँ अरूबाट सुनेर आएर थाहा पाएको ज्ञान हो, यसलाई भनिन्छ श्रुतमय प्रज्ञा। र सुनेर आएको ज्ञानलाई आफ्नै विवेक विचार प्रस्तुत गरेर त्यसको विवेचना गरिन्छ, त्यसको जाँच हुन्छ, त्यसलाई परीक्षा गरिन्छ। कसरी? किनकि त्यहाँ युक्तिसङ्गत प्रयोग, माथिबाट 4वटा युक्तिसङ्गत प्रयोग गरिन्छ। छोटो उदाहरणको लागि प्रत्यक्ष प्रमाण प्रयोग गरिन्छ, अनुमान प्रमाण पनि प्रयोग गरिन्छ। एवं प्रकारले यसरी प्रमाण प्रयोग गरेर हेर्दाखेरि सुनेर आएको ज्ञान जो छ त्यसमा खोट देखिएन, त्यसमा कुनै दाग देखिएन भने हो रहेछ भनिसकेपछि बुझेर आएको प्रज्ञा भयो, चिन्तनमय प्रज्ञा, चिन्तन गरेर आएको प्रज्ञा भयो, हो रहेछ। यदि यो कुरा मैले स्वीकार गरेँ भने कुनै खोट छैन, भोलि मलाई अप्ठ्यारो पर्दैन होइन भन्ने कुरामा परिपक्का भएपछि त्यस्तो प्रज्ञालाई चाहिँ बुझेर आएको प्रज्ञा भनिन्छ। र यो सुनेर आएको प्रज्ञा र बुझेर आएको प्रज्ञाले सच्चाइको खोजी गर्दछ। यसले खोजी गर्दाखेरि यसले नामको खोजी गर्छ, विषय वस्तुको खोजी गर्छ, त्यसको स्वरूपप्रति आएको आसक्तिलाई रोक्नेछ। एउटा विशेष किसिमको उसको चाहिँ एउटा चाहिँ बोध गर्ने चाहना रहन्छ। जस्तो कि नामप्रतिको आसक्ति होइन, कलशको लक्षण के हो त? पेट फुलेको, उसको पिठको भाग खुम्चिएको, पानी हालेमा अट्नी भएको, त्यसलाई भनिन्छ कलश। त्यस्तोलाई अब कसैले यसलाई चाहिँ कलश भन्नु है अब उपरान्त, जुन चिज पेटको भाग फुलिएको छ, पिठको भाग खुम्चिएको छ, पानी हालेमा पानी अट्छ भने त्यसलाई अबदेखि चाहिँ कलश भन्नु है भनेर कसैले नामकरण गरियो। बुझ्नुभयो नि के? कोहीलाई भनिन्छ नाम
नाम दिएको हैन। त्यो आकस्मिक नाम राखेको हो, त्यो आकस्मिक नाम राखेको हो त्यो। र आकस्मिक नाम प्रति हामीले साँच्चैकै भन्न ठानेर हामी आसक्ति गर्न पुग्छौँ, त्यसप्रति लोभ गर्न पुग्छौँ, त्यसप्रति आरिस गर्न पुग्छौँ, त्यस विषयप्रति अन्योलतामा हामी दगुर्छौँ। यस्तो भ्रामक कुरालाई रोक्नको लागि अनि यस श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञाले सच्चाइको खोजी गर्नेछ। जब सच्चाइ पत्ता लाग्छ त्यो आसक्ति आपसे आप हटेर जानेछ। अब पेट ठुलो, पिँध खुम्चिएको, पानी हाल्दा अट्ने कुरोलाई यहाँ कलश भनेर जुन नाम दियो हैन, त्यो नाम दिएको विषय जो छ त्यो पनि हैन स्वभावैले सत्तासिद्ध छैन, स्वभावैले सत्तासिद्ध छैन। कसरी? जसरी यदि कुनै पनि विषयवस्तु अर्थात् भौतिक विषय, बाहिरका भौतिक विषय वस्तुको सत्ता सिद्ध हुँदो हो त कि त त्यो एक हुनुपर्छ कि त त्यो अनेक हुनुपर्छ। यो एकदमै महत्त्वपूर्ण कुरा। कुनै पनि भौतिक विषय वस्तु यदि त्यो सत्ता सिद्ध हुँदो हो त या त त्यो एउटा हुनु पर्यो या त अनेक धेरै हुनुपर्ने हुन्छ। त्यसकारण एक र अनेकबाट मुक्त भएकोले त्यो सत्ता सिद्ध छैन भन्नेसम्म अहिले हामीले कुरा बुझ्यौँ। अब एक र अनेकबाट मुक्त कसरी हुन्छ, कसरी भएको छ त भन्दाखेरि जब तपाईँले भात खाने थाल जो छ, तपाईँले भात खाने थाललाई तपाईँले त्यसलाई परीक्षा गरेर हेर्न सक्नुहुन्छ। परीक्षा गरेर हेर्दाखेरि परीक्षाको अगाडि त्यो भात खाने थाल एउटा हो भनेर पनि टिक्न सक्दैन, त्यो भात खाने थाल अनेक हो भनेर पनि टिक्न सक्दैन। कसरी? किनकि त्यो भात खाने थाल जो छ त्यो त अहिले तपाईँको हेराइमा एउटा भात खाने थाल हो, लाटो हेराइमा। तर यसले एउटा वैज्ञानिक ढङ्गबाट हेर्ने हो भनेदेखि त्यहाँ त थुप्रै अणुहरू टन्नै मिलेर बनेको हुन्छन्। त्यसकारण त्यो अणुहरूको पनि परीक्षा हुन्छ, जाँच हुन्छ, विवेचना हुन्छ। र त्यो अणुहरूलाई पनि जस्तो एटम अणुलाई पनि खोतल्दै गएपछि परमाणुमा पुग्छ। परमाणु त्यो यति सूक्ष्म हुन्छ कि हाम्रो आँखाले पनि देख्न सकिन्न, धेरै सूक्ष्म हुन्छ परमाणु। र त्यो परमाणु न त एक हो न त अनेक हो, जुन अहिलेकै कुरो छ। फेरि परमाणु एक कसरी होइन भन्दाखेरि त्यो परमाणुलाई जति खोतले पनि, जति चिराफार गरे पनि अझै चिराफार गर्न बाँकी नै रहिरहन्छ। चिर्नै नसक्ने भन्ने एउटा सिङ्गो परमाणु सम्भव छैन। कथन कदाचित एकछिनको लागि भनिदिउँ रे यो परमाणु चाहिँ एउटा हो भनेर एउटा त्यहाँ राखिदिउँ रे। अब तर यो हेराइमा त्यो परमाणु पनि एउटा होइन, सिङ्गल होइन। किनकि यदि त्यो परमाणु एउटा भन्ने हुन्थ्यो भने त्यसको वरिपरि अरू 6वटा परमाणुले घेरेर हेरौँ न, जुन तपाईँले सिङ्गो परमाणु भनेर दाबी गर्नुभएको छ त्यसको वरिपरि 6वटा परमाणु राखेर हेरौँ,
त्यसको पूर्वपट्टि, पश्चिमपट्टि, उत्तर, दक्षिण, तल, माथि र 6 दिशामा राखेको परमाणुको बीचमा रहेको त्यो तपाईँले एउटा सिंगल परमाणु भनेर जुन भन्नुभएको छ त्यो एउटा कसरी भयो त? अब के त्यो त्यसको पूर्व पक्षमा रहेको, दक्षिण पक्षमा रहेको, पश्चिम पक्षमा रहेको, उत्तर पक्षमा रहेको आदि यिनीहरू सबै एउटै हो त? यहाँनिर परमाणु छ बीचमा, वरिपरि 6 परमाणु छ अनि बीचमा रहेको परमाणुको पूर्वपट्टिको भाग, उत्तर, दक्षिण, पश्चिमपट्टिको भाग, यी भागहरू एउटै हुन् त? एउटै भाग त होइन। यदि पूर्वपट्टिको भाग नै पश्चिम, उत्तर, दक्षिण त्यही नै हो भने त जेसुकै परमाणु थुपारे पनि त्यो त एउटा मात्रै हुनुपर्ने हो। मतलब एउटा पक्ष पूर्व दिशामा मात्रै त्यो बढ्नुपर्ने हो। त्यसैले तपाईँले भनेको एउटा परमाणु भने जुन तपाईँले एउटा दाबी गर्नुभएको छ त्यो एउटा होइन। त्यसको पनि पूर्वपट्टिको भाग हुन्छ, पश्चिमपट्टिको भाग अलग्गै हुन्छ, उत्तरको अलग्गै हुन्छ, दक्षिणको अलग्गै हुन्छ भने त्यहाँ टिक्न सक्दैन। जब एक भने त्यहाँ रहेन, अनेक पनि रहेन। किनकि अनेक पुष्टि गर्नलाई त पहिले एक हुनु पर्यो नि, धेरै भन्नलाई त कमसेकम 2-3 देखि माथि हुनु पर्यो नि। जब एक भन्ने नै त्यहाँ स्वभावसिद्ध छैन भने अनेक आयो कसरी त्यहाँ? त हामीले जुन एक र अनेक भनेर आशा त गरिरहेछौँ होइन, त वास्तविकतामा त त्यो छैन रहेछ त्यहाँ। त एवं प्रकारले चिन्तनमय र श्रुतमय चिन्तनमय प्रज्ञाले सच्चाइको खोजी गर्नेछ। यसरी खोजी गर्दाखेरि अब जुन कलश भनियो, जसको पेट फुलेको छ, पिँध खुम्चिएको छ, पानी हाल्दा अट्छ, त्यसलाई भनिन्छ कलश। त्यो कलश भनेर चाहिँ नाम दियो। त्यो कलशको स्वरूप र कलश भनिएको नाम होइन लाई हामीले मिक्स गरेर व्यवहारमा प्रयोग गर्छौँ। व्यवहारमा प्रयोग त्यसरी भएको हुन्छ। जस्तो कि तपाईँले कलश भन्ने देख्नु भएको छ, कलशको बारेमा तपाईँ जान्नुहुन्छ भने मैले तपाईँलाई ए फलाना मलाई त्यो कलश लिएर आऊ त भनेर मैले जुन तपाईँलाई एउटा काम अराएँ, कलश ल्याऊ भनेर मैले काम अराएँ, तपाईँको दिमागमा त्यो कलश छर्लङ्गै आयो कि आयो नि त? आयो नि, दिमागमा कलशको रूपरेखा छर्लङ्गै आयो। तर तपाईँले त्यति बेला यो सोच्नुहुन्न कि यसले मगाएको कलश त यो मेरो दिमागमा आएको कलश होइन, बाहिरकै कलश मगाओ भनेर तपाईँले त्यसरी दिमागी कलशलाई लिएर बाहिरको कलशमा मिक्स गर्छ तपाईँले र भ्रमलाई सृजना गरेर दिमागी कलशलाई नै बाहिरकै कलश हो भनेर तपाईँलाई मिक्स गर्छ र तपाईँले बाहिर कलश लिन जाँदाखेरि दिमागी कलश त भेटिँदैन अनि बाहिरको कलश चाहिँ भेटिन्छ। यस्तो गरेर अहिले हामीले जति पनि व्यवहारमा काम चलाउने काम गरिरहेको छ यस्तै गरी भइरहेको हुन्छ। सबै सारा कुराहरू यो त हामीले थाहा नपाएर मात्रै, थाहा पायो भने यसरी नै व्यवहारमा चलाएको हुन्छ। र जस्तो रूपरूपी नै रूपको लक्षण के हो? रूपको लक्षण रूपयोग्य हुनु होइन, रूपयोग्य हुनु नै रूपको लक्षण हो। रूपयोग्य हुनु भनेको अर्थ के हो भन्दाखेरि त्यहाँ छोएमा उ गरेमा त्यसमा बदलाव आउनुलाई रूप भनिन्छ होइन, हो त्यस्तो भयो। त्यसकारण जस्तो संवेदनाको लक्षण के हो? अनुभव गर्नु, अनुभूति गर्नु। अनुभव गर्नु चाहिँ संवेदनाको लक्षण हो आदि आदि। त यस्तो किसिमले त्यहाँ चाहिँ यसरी नाम तोकिएको हुन्छ।
नाम तोकेर नामलाई ग्रहण गर्ने आसक्तिलाई चाहिँ यहाँ के भनिन्छ? निमित्त ग्रह भनिन्छ। एक किसिमको अविद्या नै हो यो, निमित्त ग्रह भनिन्छ। अहिले हामी एकदम सूक्ष्म बारेमा कुरा गर्दैछौँ, विश्लेषण गर्दैछौँ। एवं प्रकारले एउटा चाहिँ के अरे नाम तोक्नु र अर्को चाहिँ तोकिएको नाम अनुसार व्यवहारमा उतार्नु, यो दुईटा किसिमले अनि सारा संसारमा चाहिँ त्यस विषयप्रति आसक्ति गरेको हुन्छ। तर यो आसक्ति गर्न नहुन्थ्यो, किनकि वास्तविकता त त्यो होइन। वास्तविकता त्यो नभइसकेपछि तपाईँले गरेको आसक्ति के भयो त? भ्रमपूर्ण भयो। त्यो भ्रमपूर्ण भयो, किनकि वास्तविकता अर्कै छ। वास्तविकतामा एक र अनेकबाट मुक्त छ, तर तपाईँले गरिरहेको छ एक र अनेकमा फसेर तपाईँले आसक्ति गरिरहेको छ भनेपछि त तपाईँको त्यो एक र अनेक भनेर आसक्ति गर्ने जुन सोच छ त्यो त भ्रम भयो, भ्रमपूर्ण छ त्यो। त्यसो भएकोले यी सबै आकस्मिक अस्थायी रूपमा काम चलाउको हिसाबले नै प्रयोग भइरहेका छन् भनेर सच्चाइको खोजी गर्नु छ, न कि आसक्तिलाई बढावा दिने। आसक्ति बढ्यो कि समस्या बढ्यो? आसक्ति हट्यो कि समस्याको समाधान भयो? तसर्थ यो कुराहरू बुझ्नुपर्छ। भन्नुको तात्पर्य अहिलेसम्म हामीले यहाँ अहिले जुन कुरा गरिरहेको छु नि, अहिले हामीले यो फलानु, यो ढिस्कानु, यो त्यो भनेर ग्रहण गर्ने यो सबै जुन भइरहेछ, यो त हाम्रै परिकल्पनाको गेमहरू भइरहेको छ। यहाँ अनादिकालदेखि आएको परिकल्पनाको वासनामा चुर्लुम्मी डुबेर यस्ता गेमहरू हामीले खेलेर बसिरहेको हुन्छौँ। यसलाई भन्छ भ्रम। र जब सच्चाइ अगाडि सारिन्छ यो भ्रम चिरिन्छ। सच्चाइको अगाडि यो भ्रम टिक्न सक्दैन। जब यो भ्रम चिरिन्छ सच्चाइको दर्शन पाइन्छ। जब सच्चाइको दर्शन पाइन्छ अविद्याको जालो काटिन्छ, ज्ञानको ज्योति उदायो, समस्याको समाधान भयो। तसर्थ यिनी कुराहरूलाई लिएर अनि हामीले दैनिक प्रयोग गर्ने थाल, कलश, लत्ता कपडा, घाँस बाँस, कपासका कुराहरू, घरहरू, यी सबै कुराहरू चाहिँ अस्थायी रूपमा नामकरण गरेर प्रयोग गरिएको मात्रै हो। यसलाई आसक्ति गर्न जरुरी छैन। जब सच्चाइ नजिक पुग्छ तपाईँ त्यसको आसक्ति गर्नुहुन्न। त्यो एउटा सामान्य उदाहरण, जब भूकम्प आयो, नेपालमा भूकम्प आयो, भूकम्प आएपछि उसले पहिला एकदमै आसक्ति गर्ने घर देखेर डर लाग्यो। त्यो घरको छेउमा पनि ऊ जान सक्दैन थियो, किनकि त्यति बेला उसले चाहिँ सच्चाइलाई अलि नजिकबाट देखियो नि त, होइन? यस्तो हामीले एकदमै सर्वस्व क्या राम्रो घर भनेर आसक्ति गरेको घर जो छ, अब अहिले जब सच्चाइ नजिकमा हामी पुग्यो त्यो घर देखेर हामीलाई डर लाग्यो। त्यो आसक्ति त कहाँ भाग्यो भने जस्तो भयो नि त। फेरि भूकम्प गयो, फेरि सेम फेरि त्यो अहिलेको फेरि बास्ना त उडेर आइकेर त्यो बास्ना पुरै त्यागेको त छैन, आसक्तिको बिउलाई त्यागेको त छैन। नत्यागिसकेपछि फेरि पहिलाको हालत हुँदै आयो फेरि। तसर्थ भगवानको सम्यक मार्गमा भ्रमलाई चिर्ने काम हुन्छ, यसको चिरोफारो हुन्छ र सच्चाइसम्म पुगिन्छ। र भ्रम सदाको लागि अस्ताएर जानेछ। एवं प्रकारले अब अहिले हामी यहाँ के कुरा गर्दैथ्यौँ भन्दाखेरि सच्चाइ धर्मको खोज कसरी गरिन्छ भन्ने बारेमा। अब सम्यक अर्थको खोज कसरी गरिन्छ त? सम्यक अर्थलाई कसरी बुझ्ने, वास्तविक कुरालाई कसरी बुझ्ने, कसरी थाहा पाउने भन्ने कुरो हो। यसको लागि चाहिँ यहाँ सबभन्दा पहिला जान्नुपर्ने के हो?
फ्याँक्नुपर्ने के हो, फ्याँक्ने उपाय के हो, पाउनुपर्ने फल के हो, यस्ता कुराहरू हामीले बुझ्नु जरुरी छ। जान्नुपर्ने के हो त भन्दाखेरि एउटा नाम, जस्तो कि कलश भन्ने नाम, अर्को वस्तु, कलश भनेर नामकरण गरिएको वस्तु जो पेट फुलेको छ, पिँध खुम्चिएको छ, पानी हालेमा अट्छ, त्यसलाई कलश भनियो। नाम, नामले तोकेको वस्तु, र अर्को चाहिँ स्वभाव आदि आदि। अब यी कुराहरूलाई यी विषयहरूलाई चाहिँ सच्चाइलाई बुझेको दिमागले हेर्छ। सानो उदाहरण, मेरो हातमा पानी खाने कप छ। यो पानी खाने कप जबसम्म हामीले सच्चाइको दृष्टिले हेर्दैनौँ तबसम्म हाम्रो हेराइमा भ्रम भइ नै रहन्छ। या त हामीले मन पराएर हेर्छौँ, मन पराएर हेरेपछि के हुन्छ? समस्या पैदा हुन्छ, लोभ पैदा हुन्छ, लालच पैदा हुन्छ यस कपप्रति, हैन? लोभ, लालच, राग पैदा हुन्छ, त्यो त समस्या हो। वा तपाईँले यो कपलाई घृणा गरेर हेर्नुभयो भने त्यहाँबाट अविश्वास पैदा हुन्छ, घृणा, रिस पैदा हुन्छ। त्यो हेराइ पनि भ्रमपूर्ण हेराइ नै हो। वा तपाईँले यो पानी खाने कपलाई यो पानी खाने कप के हो मतलब छैन भनेर व्यवस्था गर्ने ढङ्गले हेर्नुभयो भने त्यहाँबाट मोह पैदा हुन्छ। त्यो पनि भ्रमपूर्ण हेराइ नै हो। त्यसकारण हाम्रो तिनैवटा हेराइ चाहिँ यदि यसरी हेरेको छ भने त्यहाँ भ्रम छ, तपाईँ भ्रममा फसिसक्नु भएको छ। तपाईँको हेराइबाट त्यहाँ चाहिँ लोभ, लालच पैदा हुन्छ, तपाईँको हेराइबाट त्यहाँ चाहिँ रिस पैदा हुन्छ, तपाईँको त्यो किसिमको हेराइबाट मोह पैदा हुन्छ। त्यो पैदा हुन साथै तपाईँ नराम्रो ठाउँमा जाकिहाल्यो, त्यहाँबाट समस्या आइगयो, तुरुन्तै समस्या आइहाल्छ। त्यसैले भगवानको सम्यक मार्गमा यो कपको सच्चाइलाई हेर्न सिकाउँछ, जस्ताको तस्तै हेर्न सिकाउँछ। जब हामी सच्चाइबाट यो कपको वास्तविकता हामी हेर्छौँ तब त्यहाँबाट राग पैदा हुँदैन, द्वेष पैदा हुँदैन, मोह पैदा हुँदैन, अनि समस्याको समाधान भयो। एवं प्रकारले हरेक हामीले दैनिक प्रयोग गर्ने विषय वस्तुहरू, चिजबिजहरू, चाहे त्यो बाहिरको भौतिक चिजबिजहरू होस्, चाहे त्यो कुनै जीवात्मक कुराहरू, जैविक कुराहरू होस्, चाहे त्यो मानसिक कुराहरू होस्, हरेक कुराहरूमा हामी त्यहाँ भ्रममा परेर हेरिरहेका हुन्छौँ। त्यसरी समस्या आइ नै रहन्छ। हामी समस्याबाट मुक्त हुन खोज्छौँ, समस्याबाट पन्छिन खोज्छौँ, त समस्याले हामीलाई पछ्याइ नै रहन्छ। किनकि हाम्रो हेराइ, हाम्रो सोचाइ, बुझाइ, सुनाइ सारा अविद्याको भ्रमको जालमा चुरलुमी डुबेको हुन्छ। हामी चाहन्छौँ सुख, पाइरहेका छौँ दुःख, फेरि हामी चाहन्छौँ दुःख, फेरि दुःख पाउने काममा हामी खटिरहेका हुन्छौँ। त्यसैले यो भ्रमलाई चिर्नु छ, हैन? अब यो भ्रमलाई चिरेर सच्चाइको जब हामी हेर्छौँ, यो हेर्ने जुन शैली छ, हेर्ने एउटा चाहिँ जुन चाहिँ ज्ञान छ, त्यसलाई भन्छ प्रज्ञा। फेरि यहाँ प्रज्ञाको कुरा आयो। प्रज्ञाले हेर्दाखेरि त्यो प्रज्ञा पनि एउटा कल्पनासँग सम्बन्धित प्रज्ञा, एउटा चाहिँ कल्पनाबाट मुक्त भएको निर्विकल्प ज्ञानसँग सम्बन्धित प्रज्ञा। कल्पनासँग सम्बन्धित प्रज्ञाले हेर्दाखेरि केही हदसम्म हामीले सच्चाइको रूपरेखाहरू तय गर्न सकिन्छ, तर सच्चाइको प्रत्यक्ष दर्शन पाएको हुँदैन। सच्चाइको प्रत्यक्ष रूपमा दर्शन पाउनको लागि कल्पनाबाट मुक्त भएको प्रज्ञा हामीमा उत्पन्न गराउनु छ। कल्पनाबाट टोटली मुक्त भएको प्रज्ञा अर्थात् यसलाई भनिन्छ भगवान बुद्धको भाषामा निर्विकल्प ज्ञानलाई उत्पन्न गराउनु छ। निर्विकल्प ज्ञान चाहिँ सच्चाइको हेराइमा द्रुत गतिमा यो चलेको हुन्छ, हैन?
अहिले हामीसँग यसो सच्चाइको कुरा गऱ्यौँ भने हाम्रो हेराइ एकदमै कमजोर हुन्छ। हाम्रो मन एकदमै मतलब जब हामी सच्चाइमा पुग्ने कोसिस गर्छौँ हामी चिप्लिहाल्छौँ, किनकि हामीसँग यस्तो कल्पना धेरै छ, कल्पनाले ग्रसित छ। तपाईँ अहिले हेर्नुहोस् न, तपाईँ आफैलाई तपाईँलाई हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, तपाईँको दिमागमा या त बितेका कुरा बढी बढी खेलिरहेका हुन्छन् या त भविष्यका कुराहरू बढी खेलिरहेका हुन्छन्। जब हामी वर्तमानमा आउँछौँ त्यहाँ टिक्न सकिरहेको हुँदैन, हामी चिप्लिहाल्छौँ। त्यो सच्चाइबाट हामी चिप्लिहाल्छौँ। त्यो कसरी चिप्ल्यौँ भन्दाखेरि कल्पनाले ग्रस्त भएर। त्यसकारण अब हाम्रो यो सच्चाइ बोध गर्ने ज्ञान कल्पनाबाट मुक्त गराउनु छ, निर्विकल्पमा पुग्नु छ, निर्विकल्प ज्ञान लाभ गर्नु छ। र त्यो निर्विकल्प ज्ञान लाभ गर्नको लागि तपाईँले अहिलेको श्रुतमयी प्रज्ञा, चिन्तनमयी प्रज्ञाले मात्रै पुग्दैन, अधुरै रहन्छ। त श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञा त्यो स्वयं पनि कल्पनासँग सम्बन्धित प्रज्ञा हो। तर त्यसलाई त्यो निर्विकल्पमा पुर्याउनको लागि भावनामय प्रज्ञाको जरुरी पर्छ। तसर्थ भावनामय प्रज्ञा नभई हुँदैन। तर भावनामय प्रज्ञा तब मात्रै जाग्छ जब तपाईँसँग श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञा रहेको हुन्छ। श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञाको खुड्किलोमा टिकेर नै हामी भावनामय प्रज्ञा उत्पन्न गर्न सक्छौँ। बिना श्रुतमय, बिना चिन्तनमय प्रज्ञा नै भावनामय प्रज्ञा उत्पन्न हुँदैन। तसर्थ र यसरी स्टेप बाई स्टेप होइन, अब भावनामय प्रज्ञा उत्पन्न भइसकेपछि होइन, अनि अहिका नाम भयो, स्वरूप भयो, यो विभिन्न कुराहरू प्रति आएको आसक्तिलाई हटाउँदै, त्यो आसक्ति जालोलाई हटाउँदै पन्छाउँदै अनि हामी सच्चाइमा पुग्छौँ। सच्चाइमा पुग्दाखेरि तपाईँको अनुभूति कस्तो हुन्छ त? सच्चाइ र त्यो सच्चाइलाई बोध गर्ने ज्ञान अभिन्न भएर जान्छ। सच्चाइ जुन विषय हो र त्यो विषयलाई बोध गर्ने विषयी ज्ञान जो हो, त्यो दुईटा युगनन्द, नन डुअलिज्म, युगनन्द, अद्वय, पानीमा पानी मिसाए जस्तो, दुधमा दुध मिसाए जस्तो, आगो र आगोको तातोपन जस्तो, फुल र फुलको वासना जस्तो छुट्याउनै नसक्ने त्यस्तो अभिन्न स्वरूप भएर जान्छ। त्यस्तो किसिमले गइसकेपछि अनि हाम्रो अभ्यास साधना एकदमै तीव्र गतिमा अगाडि बढ्नेछ। भ्रमको जुन छ त्यो चिरिनेछ। एवं प्रकारले समस्याको समाधान हुँदै जान्छ। अब यो राम्रैसँग अभ्यास साधना गर्नुपर्छ। यत्तिकै गरेर यो हुँदैन। अभ्यास साधनमा जुट्नै पर्छ, अभ्यासमा जुट्नै पर्छ, तब मात्रै त्यहाँ रङ ल्याउँछ। यत्तिकै हुँदैन। यत्तिकै पढेर मात्रै पनि नहुँदो रहेछ, सुनेर मात्रै पनि नहुँदो रहेछ, बुझेर मात्रै पनि अझ अधुरै हुँदो रहेछ। र साँच्चैकै सच्चाइको दर्शन गर्नको लागि त पढेर सुनेर बुझेर अभ्यास गरेर अनि सच्चाइलाई बोध गर्ने ज्ञान उत्पन्न हुन्छ अरे, तब सच्चाइको दर्शन हुन्छ। सच्चाइको पहिलोपल्ट दर्शन भएकोलाई नै यहाँ के भनिन्छ? दर्शन मार्ग। दर्शन मार्ग त्यसलाई भनेको। जब सच्चाइको दर्शन पहिलोपल्ट हुन्छ त्यसलाई भनिन्छ थोङलाम दर्शन मार्ग। त्यही सच्चाइलाई भगवानको भाषामा अनात्मा पनि भनिन्छ। त्यही सच्चाइलाई भगवानको भाषामा धर्मधातु पनि भनिन्छ। त्यही सच्चाइलाई यता भाषामा तथाता पनि भनिन्छ। आदि आदि यी सबै पर्यायवाची शब्द हुन्। वास्तवमा जो सच्चाइ नै हो, सच्चाइको दर्शन गर्नु हो। त एवं प्रकारले यस्तो सच्चाइको दर्शन होइन यथार्थ रूपमा पाइसकेपछि होइन यो सच्चाइबाट नै अनि हामीले अरूको हित गर्न सक्षम हुन्छौँ। त्यो सच्चाइमा नपुगुन्जेलसम्म अहिले हामीले अरूको हित गर्न खोजे तापनि भने जस्तो हित गर्न सकिरहेको हुँदैनौँ। हामी चिप्लिरहेका हुन्छौँ। एउटा सानो उदाहरण, तपाईँको अगाडिबाट कमिलाहरू लाइन लाएर हिँडिरहेका छन्। त्यो कमिलाले
आफूले बोक्न नसक्ने ठुल्ठुला भारी बोकेर हिँड्छन्, कोहीले अगाडिबाट तान्छ, कोहीले उदुमुदु लाएर खुट्टाले पछाडिबाट धकेलिरहेको हुन्छ, उनीहरू पनि त्यहाँ पाल्छ, त्यहाँ पुग्ने हो। कति गाह्रो छ उसलाई। तपाईँको मनमा ती कमिलाप्रति दया जाग्यो, यसलाई म सहयोग गर्छु भने तपाईँलाई एउटा चाहिँ दया जाग्यो भने तपाईँको दुईवटा हातको औँलाले त्यो कमिलाले बोक्ने भारी त तपाईँको लागि त्यति गरौँ होइन थियो, यसो उठाएर लिएर गएर त्यो पालमा राखिदियो भने के त्यो कमिलाले मान्ला त? मान्दैन। त्यसले फेरि फर्काएर अहिलेकै ठाउँमा ल्याउँछ जुन ठाउँबाट तपाईँले त्यो भारी उठाउनु भयो, र कमिलाले आफ्नै तौर तरिकाबाट त्यहाँ लान्छ। अब हामी त्यहाँ फेल भइसक्यौँ, हामी त्यहाँ फेल भइसक्यौँ। त्यस्तै जबसम्म हामीले सच्चाइको दर्शन पाउँदैनौँ तबसम्म अरूको हित गर्न खोज्दा पनि भने जस्तो हित त केही न केही त हुन्छ, भने जस्तो हित गर्न सकिरहेको हुँदैन, हामी चिप्लिन्छौँ होइन। किनकि हाम्रो मति भ्रमपूर्ण छ, त्यो भ्रमलाई चिर्न सकेको छैन होइन। त्यसकारण भ्रमपूर्ण भएको मति ज्ञानले अरूको हित गर्न खोज्नु भनेको नाकमा झिङ्गा बस्यो, झिङ्गा थप्नलाई तलवार हान्नु जस्तै हो त्यो होइन। हामी त्यहाँ चिप्लिन्छौँ, भने जस्तो हित गर्न सकिरहेको हुँदैनौँ। त्यसकारण आज हामी समाजसेवामा लागेका, रोगी बिरामीहरूलाई निको पार्ने तर्फ लागेका डाक्टरहरू, नर्सहरू, फार्मेसी होइन, यस्तो चाहिँ दबाई बनाउनेहरू, उहाँहरूलाई यस्तो सच्चाइको ज्ञान हुनुपर्छ र अनि मात्र उहाँले तथास्थ भएर अरूको हित गर्न सफल हुन्छ। होइन भने त्यही व्यापार हुन्छ। त्यहाँ मैले यति गरेँ, उसले मलाई यति दिनुपर्छ, मैले यति, त्यही हो व्यापार, बिजनेस व्यापारमै भइरहेको हुन्छ। त्यो चाहिँ सच्चाइबाट दूर भयो, त्यहाँ व्यापार मात्रै भयो। हामी समाजसेवी भएर दुःखी आशाले हामी सहयोग गर्न जान्छौँ, सहयोग पनि गरिरहेका हुन्छौँ, तर हामीले भने जस्तो सहयोग त्यहाँ भइरहेको हुँदैन, किनकि हामी स्वयंमा भ्रम छ। त्यो भ्रम भएको हामी फेरि त्यहाँ पनि चिप्लिन्छौँ। सहयोग गरे बापत हामी केही चाहन्छौँ, सायद हाम्रो नाम आइदियोस्। अब अहिले त यो सामाजिक सञ्जालको जमानामा सबैलाई लाइक गरिदियोस्, राम्रो कमेन्ट गरिदियोस् भने आशाहरू हुन्छ। यस्तो बिजनेस व्यापार भइरहेको हुन्छ, भित्री व्यापार भइरहेको हुन्छ। सहयोग त गरेको हो, सहयोग लिएको पनि हो उता, तर त्यो सहयोग हामीले भने जस्तो भइरहेको हुँदैन, किनकि यहाँ भ्रम छ। त्यसैले जबसम्म हामीले त्यही भएर सम्मासम बुद्ध भूमिमा नपुगुन्जेलसम्म यी भ्रम चाहिँ हामीमा रहि नै रहेको हुन्छ, धेरै थोर रहि नै रहेको हुन्छ। तथास्थ भएर अरूको हित गर्नको लागि, अरूको सेवा हुनुको लागि त सम्मासम बुद्ध भूमिमा पुग्नु पर्यो। अनि मात्र तथास्थ भएर कुनै पनि व्यापार नभइकन शुद्ध दान्त चित्तबाट अरूको हित गर्न सक्नेछौँ। यसको लागि नि बुद्धत्व प्राप्त गर्नु पर्यो, बुद्ध हुन पर्यो भन्ने कुरा चाहिँ महायान सूत्र अलङ्कारले उठान गरेको हो। तसर्थ एवं प्रकारले अब यो भ्रमको बन्धन कसरी भएको छ त, कसरी यो बन्धनमा हामी बाँधिएका छौँ त भन्ने कुरामा यहाँ आएको छ। जुन कुरा अब हामी यसलाई हामीले भोलि भन्नेछौँ है, बन्धनमा कसरी बाँधिएको छ त, नचाहँदा पनि यस कुरालाई हामी भोलि उठान गर्नेछौँ। आज हामी फेरि यो कर्महेतु फल मानिन्छौँ। हिजो हामीले कर्महेतु फलबाट एउटा के अरे र हत्या, अन्जानमा हुन गएको हत्या, अन्जान भन्दाखेरि अब आदेश त दियो, कानुन लगाउनु भनेर आदेश त दियो, तर त्यो कानुन एकदम खतरा थियो। त्यसरी हत्या भएको र त्यसरी हत्या भए बापत अनि त्यसको परिणाम अनेकौँ चोलासमा पनि यस्तो अपाङ्गको रूपमा जन्म लिन परेको कुराहरू हिजो आयो। कर्महेतु फलको नियममा सबै बराबर छन्, चाहे त्यो ठुल्ठुलो गद्दीमाथि बस्ने गुरु नै किन नहोस्, चाहे त्यो मैयो भन्ने पावर भएको त्यहाँ अब देशका टाउकीहरू नै किन नहुन्, चाहे त्यो बिजनेस व्यापार धन सम्पत्ति र धनाढ्य भएका व्यक्तिहरू नै किन नहुन्, चाहे त्यो विद्वान पण्डित भएर बस्ने नै किन नहुन्, चाहे एउटा भिखारी नै किन नहोस्, चाहे त्यो एउटा गँवार अनपढ नै किन नहोस्,
कर्म हेतु फल सबैको लागि बराबर लागू हुन्छ। यो कानुन, यसलाई हिन्दीमा भनिन्छ कुदरतका कानुन, प्रकृतिको कानुन सबैलाई बराबर रूपमा लागू हुन्छ। यसमा तलमाथि हुँदैन, होइन? जसरी आगोले सबैलाई राख पार्छ, त्यस्तै यो कर्म हेतु फलको कानुन पनि सबैलाई बराबर हिसाबले लागू हुन्छ। भलै मानवले बनाएको केही कानुनबाट त्यो व्यक्ति बच्न सक्ला, उम्केला, तर कर्म हेतुको कानुनबाट उम्किन सक्दैन। यो कुरालाई हामीले एकदमै बुझ्न जरुरी छ। त्यो कुरा हामीले हिजो यहाँ गऱ्यौँ र हामीले चाहिँ नराम्रो कर्म गर्नबाट आफूलाई बचाएर राम्रो कर्म गर्नतर्फ प्रोत्साहन गर्नुपर्ने, त्यसतर्फ होइन भन्ने कुरा हिजो हामीले गऱ्यौँ। अब आज त्यही कर्मकै कुराहरू आएको छ। एकजना दुःखी गरिब महिलाले एउटा वस्त्र चढाएको घटना यहाँ उठान गरिएको छ। शास्ता भगवान कुनै बेला श्रावस्तीमा विराजमान हुनुभएको थियो। त्यस ठाउँमा एकजना गृहपतिको श्रीमतीको कोखमा एउटा छोरीको जन्म भयो रे। छोरीको जन्म भएछ। ती छोरी, ती बालिका चाहिँ अन्य बालिकाभन्दा फरक किसिमको थिइन्। उनको रूपहरू एकदमै फरक थियो। एउटा एकदमै सुन्दरी थिइन्, उनी एकदम राम्री सुन्दरी थिइन्। र उनी जुन त्यहाँ एउटा घटना के भयो भने जुन दिन उनको जन्म भयो, उनको शरीरमा एउटा सेतो वस्त्र जस्तो जालो बेरिएर जन्मिनु हुने। हेर्नुहोस् है, र कपडा जस्तै पुरै शरीरलाई ढाक्ने किसिमले यस्तो जालो एउटा बेरिएरै उनको जन्म भयो। र त्यो जालोलाई निकालेर फ्याँक्न सकिएन। त्यो उनको शरीरमा रहि नै रह्यो, कपडा जस्तै भएर रहिरह्यो। र चाहिँ के अरे हामीले लाउने के भन्छ, कपडा सल जस्तो होइन, पछ्यौरा जस्तो रूपमा रहि नै रह्यो। र त्यो देखेर ज्योतिषीहरूले हेर्दाखेरि उनको नाम पनि के राख्यो, श्वेती। सेतो कपडाको पछ्यौरा ओढेर जन्मिएकीले उनको नाम पनि सेती अर्थात् श्वेती भनेर नामकरण गरे। कसले? ज्योतिषीहरूले। जब उनी ठुलो हुँदै गइन्, त्यो शरीरमा बेरिएको कपडा पनि बढ्दै गयो, ठुलो हुँदै गयो। त्यो सानो रहेन, त्यो पनि बढ्दै गयो। जब उनी एकदमै ठुली भएर गइन्, अनि अब उनलाई चाहिँ आफ्नो मातापिताले उनको विवाहको तयारी गरे। उनी एकदमै सुन्दरी भएकोले उनीसँग बिहा गर्न चाहने थुप्रै मान्छेहरू थिए, किनकि उनी एकदम सुन्दरी थिइन्। एउटा त जन्मेदेखि उनी यस्तो वस्त्र लाएर जन्मेदेखि र अद्भुत त छँदै थियो। त्यसमध्ये पनि उनको सौन्दर्यताले गर्दाखेरि धेरै व्यक्तिहरू उनीसँग बिहा गर्न चाहन्थे। तर ती कन्या चाहिँ बिहा गर्न चाहँदैनथिन्। उनी त भगवानको सम्यक मार्गमा गएर भिक्षुनी हुन चाहन्थिन्। र त्यति बेला भिक्षुनी हुनको लागि बुबा आमाको अनुमति पनि चाहिन्थ्यो। त्यसो भइसकेपछि अनि उनले भनिन्, म त भिक्षुनी हुन चाहन्छु, मलाई विवाह गर्न रुचि छैन भनेर उनले भने। अनि त्यसपछि ल ठिकै छ नि त, अब छोरीको चाहना जे छ त्यही हुन्छ भनेर अनि बुबा आमाले पनि भिक्षुनीको लागि वस्त्रको तम तयार गर्न थाले। भिक्षुनीको लुगा सिउने कामहरू गर्न थाले। यसो गर्दाखेरि ती बालिकाले ती के अरे ती छोरीले के भनिन् भन्दाखेरि, मलाई लुगा सिउन जरुरी छैन भने, मेरो लागि नयाँ लुगा सिएरन जरुरी छैन रे भनिसकेपछि त्यहाँ अनि उनी त्यही जुन जन्मजातदेखि लाएर आएको एउटा चाहिँ जालो जस्तो लुगा थियो त्यही नै लाएर जहाँ भगवान विराजमान हुनुभएको थियो त्यहाँ गए। त्यहाँ गइसकेपछि अनि भगवानसँग आफू भिक्षुनी हुनलाई विनती गरिन्। भगवान शास्त्रले पनि तिमी यहाँ आएको राम्रो भयो भनेर आज्ञा भयो। त्यो हुन साथै उनको चाहिँ सारा भगवानले तिमी यहाँ आएको राम्रो भयो, तिमी चाहिँ भिक्षुनी बन्न सक्छौ भनेर जुन भगवान बुद्धले एउटा चाहिँ के अरे शब्द चाहिँ बोल्नुभएको थियो, त्यो शब्द नै उनको लागि भिक्षुनी बन्ने कारण बन्यो। र उनको शरीरमा भएको सारा वस्त्रहरू सबै गेरु वस्त्र भएर चाहिँ भिक्षुनीको चिबरको रूपमा रूपान्तरित भएर गयो। उनको केसहरू पनि सबै चाहिँ अब भिक्षुनी जस्तै छोरा छोरा भएर गए। यस्तो भएर गयो।
त्यति भइसकेपछि अनि भगवान्ले अनि उनीलाई चाहिँ अनि भिक्षुनीको जुन गुरुमा हुनुहुन्छ गौतमी प्रजापतिलाई जिम्मा दियो। अनि ती भिक्षुनीले पनि साँच्चीकै आफूले भिक्षुनी भएअनुसार मेहनत गरिन्, साधना अभ्यासमा चाहिँ मेहनत पस्किन्। यसरी तीव्र गतिमा मेहनत गरेकोले लामो समय नबित्दै उनी भाव संसारको बन्धनबाट मुक्त भएर अरहत भइन् भन्ने कुरा आयो। अरहत भइसकेपछि त्यो कुरा सुनेर त्यहाँ धेरै व्यक्तिहरूलाई चाहिँ एउटा अचम्म आश्चर्यचकितमा परे र यो कुरालाई स्पष्ट पार्नको लागि भगवान्का आफ्ना सेवक आनन्द भिक्षुले अनि भगवान्मा गएर अनि यसरी ती श्वेती नाम गरेको भिक्षुनीको कर्म हेतु फलको बारेमा विनती गरे। यिनले पहिला के कस्ता कर्म गरेर अहिले जन्मेदेखि पनि लुगा लाएर आए कि अब अहिले भिक्षुनी हुँदाखेरि पनि लुगा नयाँ तयार गर्नु नपर्ने र उनले अहिले आएर चाहिँ अरहत फल प्राप्त गरिन्। उनले पहिला जन्ममा के कर्म गरेका थिए होलान्, भगवान्ले अनुकम्पा गरेर आज्ञा होस् भनेर अनि आनन्द भिक्षुले भगवान् शाक्यमुनिमा विनती गरे। शाक्यमुनिले आज्ञा भयो। उहिले अतीत कालमा यस लोकमा पुण्यरक्षक नाम गरेका बुद्धको आगमन भएको रहेछ, होइन? स्वक्य पुण्यरक्षक नाम गरेका बुद्धको आगमन भएको थियो र त्यस बेला एकजना भिक्षुले धेरै मानिसहरूको हितको लागि अनि धेरै मान्छेहरूलाई जम्मा गरेर धम्म देशना सुन्नको लागि तयार पारे र धम्म देशना सुन्नुपर्छ, भगवानको आगमन भएको छ, भगवानको मुखार बिन्दबाट सबैले धम्म देशना सुन, दान पुण्य पनि गर, यो ठुलो अवसर हो भनेर ती भिक्षुले सबैलाई चाहिँ होइन प्रेरित गरेछन्। यसरी प्रेरित गरिरहेको बेलामा त्यति बेला एउटा एकदमै दुःखी गरिब असहाय लोग्ने स्वास्नी पनि एउटा कुटीमा बस्थे। उनीहरूसँग त अब दान पुण्य गर्ने चिज त केही पनि थिएन। उनीहरू भिख मागेर जीविका चलाउँथे। उनीहरूसँग थियो त मात्र एक सरो लुगा थियो। त्यो कुटीमा जब कुटीबाट भिक्षा माग्न जाँदाखेरि जब बुढाले भिक्षा माग्न जान्थे त्यो लुगा लाएर बाहिर जान्थे, बुढी नाङ्गै त्यो कुटीभित्र बस्थिन्। जब कुनै बेला बुढी चाहिँ भिक्षा माग्न जान्थिन् त्यही लुगा लाएर जान्थिन्, बुढा चाहिँ नाङ्गै त्यो कुटीमा बस्थे। उनीहरूको सम्पत्ति भनेको त्यही एउटा लुगा नै थियो, अरू केही पनि थिएन। र त्यो भिक्षुले कराउँदै आएको आवाज उनीहरूले पनि सुने। भगवानको आगमन भएको छ, सद्धम्म त्यसमा सुन्नु होला। भगवानलाई पुण्यको लागि केही तिमीहरूले पुण्य आय आर्जन गर्न सक्छौ, केही चढाएर भगवानलाई चढाएर आय आर्जन पुण्यलाई सञ्चित गर्न सक्छौ भन्ने जुन भिक्षुको आवाज उनीहरूको कुटीसम्म पुग्यो, त्यो झुपडी घरसम्म पुग्यो। उनीहरूले सुने। उनीहरूमा एक किसिमको चेतना जाग्यो। हामीले दुःखी असहायहरूलाई केही पनि दान गर्न सकेनौँ, नसकेको कुरा अहिले यो हालत भयो। अब यो जुनेमा पनि हामीले अरूलाई सहयोग गरेर दान पुण्य गर्न सकेनौँ भने हाम्रो हालत त झनै खराब भएर जानेछ भन्ने चेतना ती बुढाबुढीमा जाग्यो। जागिसकेपछि अब केही न केही त गर्नै पर्यो। सम्पत्तिको नाममा यो झुत्रो लुगा बाहेक अरू केही पनि छैन, के दिने त? अब यदि यो दान दिउँ भने हामी बाहिर निस्किने अवस्था छैन, हामी त नाङ्गे हुन्छौँ भनिसकेपछि अब उनीहरूले एउटा निर्णय लिए, होइन? निर्णय के रहेछन् भन्दाखेरि चाहिँ त्यो भिक्षुको आवाज चाहिँ त्यो श्रीमतीले सुन्यो, होइन? सुनिसकेपछि उसले आफ्नो लोग्नेलाई भन्यो, अब हामीसँग जे छ जाया जेथा जे भने पनि यही लुगा हो, यही लुगा हामी दान गरौँ अब भन्ने कुरा श्रीमतीले श्रीमानलाई यो प्रस्ताव राखिन्। अनि श्रीमानले
भने हामी दुईमा लाउने लुगा यो मात्रै छ। यदि यो लुगा हामीले दान दियौँ भने हामी बाहिर जान सक्दैनौँ। हामी बाहिर गयौँ भने हाम्रो मुखमा माड लाग्दैन, हामीले के पनि खान पाउँदैनौँ। कि हामी नखाएरै बस्ने हो भने यो दान गरौँ भनेपछि यो कुरा उसको लोग्नेले भन्यो। अनि श्रीमतीले भनिन् कि आखिरमा हामी जन्मेको किन? मर्नकै लागि हो। मर्नु त पर्छ कुनै पनि हालतमा, 1 2 3 मर्नु त पर्छ भनेपछि त्यही राम्रो काम गरेर मर्न जाति कि अथवा यत्तिकै पृथ्वीको भार भएर बस्न जाति भन्ने कुरो त्यहाँ आयो। यो कुरो उठिसकेपछि अब मर्नु त पर्छ। यत्तिकै बसेर मर्नु र राम्रो काम गरेर मर्नु भन्दाखेरि राम्रो काम गरेर मर्नु नै जाति हुन्छ। किनकि राम्रो काम गरिसकेपछि उसको भविष्य उज्यालो हुन्छ, भविष्य राम्रो हुन्छ। बरु हामी खाना नपाएर मरे पनि मरौँला, तर हामी यो काम गरेर छोड्छौँ भन्ने टुङ्गोमा पुगे। अर्थात् उनीहरूसँग भएको त्यो एउटै 1 सरल लुगा थियो, त्यो 1 सरल लुगा चाहिँ दान दिने टुङ्गोमा पुगिसकेपछि अनि अब दान कसलाई दिने? सम्मासन बुद्धलाई दिने। अब यो होइन, जो पाइदेलाई दिने पनि होइन रहेछ, सम्मासन बुद्धलाई दिने भएकोले अनि यो कुरा श्रीमतीबाट यो कुरा सुनेर उसको श्रीमान पनि हर्षित भयो। तिमीले कुरा राम्रो गर्यो, म तिमीमा 100% सहमति छु भनेर बुढाबुढी नै हर्षित भएर ती महिलाले ती भिक्षुलाई भित्रैबाटै भनिन्, हामीसँग एउटै सम्पत्ति छ, त्यो हो एउटा लुगा छ, अरू हामीसँग केही पनि छैन। त्यसकारण यो लुगा तपाईँले लिएर गएर भगवान बुद्धलाई चढाइदिनु भनिन् उनले। यति भनिसके तर हामी अहिले नाङ्गै छौँ, हामी तपाईँको अगाडि आएर यो लुगा हामी दिन सक्ने अवस्था पनि छैन, हामी नाङ्गै छौँ, टोटलै नाङ्गै छौँ हामी। र हामी टुक्रुको बसेर भए पनि आफ्नो लाज छोपाएर भए पनि हामी कुटीबाट बाहिरसम्म यो हातले यो लुगा तपाईँसम्म हामी पुर्याउने कोसिस गर्छौँ। तपाईँले हाम्रो शरीर नहेर्नु होला किनकि हामी नाङ्गै छौँ भनेर अनि त्यो कुटी झुपडीकै थियो, झुपडीको ढोकाको यस्तो पुवालबाट त्यो लुगा दिए एकदमै पवित्र चित्तले, सचित्तले दिएपछि त्यो भिक्षुले पनि अब त्यो लुगा त एकदम दुर्गन्धै थियो होला लागेको लुगा, त्यो बिचरा भिखारी जस्तो व्यक्ति लागेको लुगा भिक्षुले पनि एउटा लट्ठीमा यसरी समातेर लिएर गएछन्। सबैले के दिए, सारा दानका चिजहरू सबै लिएर जहाँ भगवान हुनुहुन्थ्यो त्यहाँ लिएर गए। अनि सबै अब त्यता राजाहरू अनेक किसिमको सुन चाँदी हिरा मोती के दान गरेको होला त्यहाँ। बुद्धलाई दान भएपछि महान दान हुन्छ। त्यसमध्ये त्यो लुगा पनि त्यहाँ लगियो। भगवानले सिधै त्यो भिक्षुलाई भने, तिम्रो हातमा जुन त्यो लट्ठीमा लिएर आएको लुगा छ त्यो लुगा सिधै म कहाँ लिएर आऊ भन्नुभयो। त्यस्तो राजाहरूले दान गरेको हात्ती घोडा सुनका चाँदीहरू त्यस्तोतर्फ भगवानको ध्यान गएन, मात्र त्यो झुत्रो दुर्गन्ध आइरहेको कपडामा भगवानको ध्यान गयो। त्यो लुगालाई तुरुन्तै लिएर यहीँ म बाटो लिएर आऊ भन्नुभयो। त्यो दुर्गन्ध आउने वस्त्र भगवानले तुरुन्तै आफ्नो हातले समाउनु भयो। सबै त्यहाँ आश्चर्यचकित भए, यस्तो दुर्गन्धित लुगामा के रहस्य छ यसमा, र भगवानले आफ्नो हातले समाउनु भयो भन्ने कुरा त्यहाँ सबै हल्ला खल्ला भयो, हल्ला मचियो। भगवानले आज्ञा भयो, आजको सर्वश्रेष्ठ दान यो हो भन्नुभयो।
त्यसपछि आजको विशुद्ध दान तपाईहरुले एउटा चाहिँ दुर्गन्धित लुगा देख्नुभयो होला, तर मेरो हेराइमा दान मध्येमा आजको लागि विशुद्ध दान, सर्वश्रेष्ठ दान दिएको चीज हो यो। यो लुगालाई तपाईहरुले दुर्गन्धित हिसाबले नहेर्नु होला भनेर भगवानले आज्ञा भयो। मैले आज यो पृथ्वीभरिमा यो भन्दा ठुलो दान मैले देखेको छैन भन्नुभयो भगवानले। पृथ्वीमा दान गर्ने कति छन् मान्छेहरू, 101 दान गर्नेहरू छन्, तर यो जतिको श्रेष्ठ दान मैले आज देखिनँ भनेर भगवानले आज्ञा भयो। र त्यहाँ भेला भएका सबै आश्चर्यचकित भए। त्यहाँ राजा पनि थिए, रानीहरू पनि थिए। अनि के होला, कसले दान गर्यो, त्यो मान्छे किन आएन यहाँ भन्ने कुरा पनि भयो। अनि भगवानले सारा घटनाहरू बताउनु भयो। तुरुन्तै त्यहाँ रहेका राजाले आफ्नो सबै लुगा खोलेर, रानीले आफ्नो सबै लुगा खोलेर तुरुन्तै त्यो दुईजनालाई त्यो लुगा लगाएर यहाँ प्रस्तुत गराऊ भन्ने कुरो भयो। तुरुन्तै त्यो वृद्ध, त्यो बिचारा दुःखी असहायलाई त्यो राजाको वस्त्र, रानीको वस्त्र लगाएर पहिराइयो र ती दुवैजनालाई भगवानको अगाडि प्रस्तुत गरियो। भगवानले ती दुवैजनालाई सद्धम्म देशना गर्नुभयो। उनीहरू त्यहाँ मुक्त भएर गए, निर्वाण प्राप्त गरे भनिन्छ। त्यसकारण त्यति बेलाको जुन त्यो के अरे निर्वाण प्राप्त गरेको भन्नुभन्दा पनि त्यति बेला चाहिँ उनी चाहिँ निर्वाण प्राप्त गरिहाले त होइन, त्यो दुःखी असहायबाट उनीहरू चाहिँ उम्किए, त्यो अवस्थाबाट उम्किए। र तिनै महिला जुन अहिले आएर श्वेती भिक्षुनी बनी हुन्, त्यो लुगा दान गरेदेखि उनी कयौँ जन्मसम्म उनी जन्मेदेखि नै लुगा लाएरै आएको भएन नि। यिनलाई अब नयाँ लुगा किन जरुरी छैन। भिक्षुनी हुँदाखेरि पनि त्यही लुगा चिवरको रूपमा रूपान्तरित भएर गयो। त्यसकारण त्यति बेला शुद्ध चित्तले दान गरेको फल यिनीले 91 कल्पसम्म भोग गर्न पाइन्। र अहिले आएर भिक्षुनी हुँदाखेरि पनि यही वस्त्र यिनको साथमा रहिरहेको छ। र त्यति बेला सद्धर्म देशना सुनेको र उनी प्रणिधान मलम गरेको कारणले आज म शाक्यमुनि बुद्धसँग भेट भयो र यिनले मबाट सद्धर्म सुनेर यिनी अरहत भइन्। त्यसकारण तपाईहरूले पनि सद्धर्म देशना सुन्नुपर्छ। दान गर्नमा पछि हट्नु हुँदैन। दुखी असहाय जसुकै परिस्थितिमा हामीले दान गर्न सक्नुपर्छ। त्यसकारण यसमा सबै प्रयत्नशील हुनुपर्छ, कन्जुसी गर्नु हुँदैन भन्ने कुरा भगवानले आज्ञा भएकोमा सबैले अभिनन्दन गरे, भगवानको वचनलाई प्रशंसा गरे। यति भन्दै आजको धम्म देशनालाई म यहीँ नै विश्राम दिन चाहन्छु। एउटा सूचना छ, अब आउने 5, 6, 7 तारिकमा परम पूजनीय दलाई लामाको धम्म देशना हुँदैछ। त्यसलाई अब तपाईँ सबैले नेपालीबाट सुन्न सक्नुहुन्छ। मैले मेरो फेसबुकमा मैले सूचित गरिसकेको छु। नेपाली समय बिहानको 9:15 बाट सुरु हुन्छ र 1.5 घण्टाको कार्यक्रम छ। र यो प्रवचन विशेष गरेर आचार्य नागार्जुनद्वारा लिखित बोधिचित्त विवरण रे बोधिचित्तलाई मूल विषय बनाएर प्रवचन हुने भएको छ। रसियाका अनुयायीहरूको अनुरोधमा सो प्रवचन हुन गइरहेको छ। र तपाईँ सबैले यसलाई नेपाली भाषाबाट प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। हस्, त्यति भन्दै पुनः परिणाम गरौँ। सोनम दिए थम्जे शिवा nye थुम्ने nye पे डाना भम्जे ने केगा नाचे बलोन ठुबाई सिपे सोलेन डोवा ढोलो वराइशो।